Hello guys, tabaiharulai aajako video ma swagat cha. Ma chai hiking ko lagi macha pokhari jaadai chu. माछा पोखरीबाट भित्र 1 किलोमिटर समथिङ पैदल हिनेपछि यो फुलबारी गेट भन्ने ठाउँ आइपुग्छ। हाइकिङ जाने मेन गेट चाहिँ यो हो अनि यताको टिकट फी चाहिँ पर व्यक्ति 100 रुपैयाँ छ। माथि गएर बाघको शिकार गर्नुपर्छ अब। बुढी भयो भने हामी आधी घण्टाको उकालोपछि यो ठाउँ आइपुग्यौँ। यताको वातावरण चाहिँ एकदमै राम्रो छ अनि अलिकति चिसो पनि रहेछ। झन्डै करिब करिब 1.5 घन्टा हिँडेपछि हामी यो ठाउँमा आइपुग्यौँ। यो ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ। हाम्रो यात्रा अझै माथिसम्म छ। खै के एक डरला भनेर भिडियो खिचे खिचे गरिदिएको त। अरू केही भन्न चाहनुहुन्छ? केही त बोल्नुहोस्। केही त बोलो। एउटा शब्द जाओस् न। एउटा शब्द मजाक चल रहा है क्या? यो ठाउँमा चाहिँ बसेर हामीले खाजाहरू खायौँ। केही क्षणको आराम र खाजापछि फेरि हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ। अनि अरू के भन्न चाहनुहुन्छ तपाईँ? यो लट्ठीले साथ दिँदैछ भनेर उकालो अझै छ।
झन्डै 3.5 घन्टा हिँडेपछि हामी जामाचो भन्ने गुम्बामा आइपुग्यौँ। यो ठाउँ अति नै रमाइलो छ। त्यति धेरै यात्रा थकाइको कारण हामीले फेरि एकचोटि खाजा खायौँ। यस ठाउँबाट हिमाल अति नै राम्रो देखिन्छ। अब म यो टावर चढेर तपाईँहरूलाई माथिको भ्यू देखाउँछु है। यो ठाउँबाट देखिने भ्यू अति दामी। यस ठाउँको सुन्दरतालाई मैले जति बयान गरेँ नि मेरो बयानै फिक्का पर्छ। ओके उसो नेक्स्ट टाइम पनि आउनुपर्छ है त। बाटो खाले ओके हाई। आज हामी चाहिँ यो नागार्जुन हिलको जामाचो भन्ने गुम्बामा घुमेर आएको। हजुर हामी चाहिँ अहिले कति बज्यो, हामी अहिले 4 बजिसकेको छ। हामी घुमेर तलतिर ओल्लिँदैछौँ। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, एकदमै रमाइलो छ बाटो है। बाटो चाहिँ एकदमै भर्याङै भर्याङले एकदम गाह्रो छ। अनि तर रमाइलो भयो। अनि यो पछाडिको चाहिँ सब हाम्रो टोली हेर्न सक्नुहुन्छ। हामी सब जाउँ। अब हामी यो ठाउँबाट फर्किँदैछौँ। आजको हाम्रो हाइकिङ एकदमै याददार रह्यो। अनि आजको हाइकिङमा मैले धेरैजना साथी बनाउने मौका पाएँ।
यताबाट तल सबै काठमाडौँ हो, तर आज हुस्सुल लागेको कारण त्यति राम्रो देखेको छैन। गाइस हाम्रो आजको ब्लग सिद्धि, अब हामी घर फर्किँदैछौँ। यतिन्जेल हाम्रो भिडियोहरू हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद। हामी आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरू ल्याउनेछौँ। आजको भिडियो सिद्धियो र तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर। तपाईँहरूको नयाँ वर्ष सुखमय रहोस्।